भाग्य जोड्या छ कोही मानी कति दुनियालाई कोही मानी ठण्डा हात ए का पौला र म जस्ती गुनी मैले मात्रै भनेर नहुनी झलमा पर्दछ। अमृता दिदीलाई हजुरले दिदी भन्ने तर अमृताले अमृता दिदीले हजुरलाई माया मान्ने दर्शकको बुझाइ छ। दर्शक पुनः पनि स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। हामी यति बेला अमृता दिदीसँग छौँ र सँगै यति बेला मानसिंह दाई पनि जोडिसक्नु भएको छ। उहाँहरूको थोरै दोहोरी तपाईँहरूको माझमा राख्दैछौँ र हामीले उहाँलाई प्रयाङ कल पनि गरेका थियौँ, केही रमाइलो पनि गऱ्यौँ र मानसिंह दाईलाई भिडियो हेर्दै हुनुहुन्छ, सो केही पनि अप्ठ्यारो नमान्न अनुरोध गर्छु। र अबको पालोमा थोरै मानसिंह सँगै अमृता नाम जोडिने यो जोडी पनि हो, दर्शकले धेरै रुचाएको जोडी पनि हो, थोरै दोहोरी अबको पालोमा। ए फेसबुक तिर राम्रो साहे रे तिम्रो यादमा बसे कि छु के रे झलमा पर्दा छ नहेर्नु त्यसरी माया सर्दा छ ओइ नहेर्नु त्यसरी माया सर्दा छ हे नसकिनी तिम्रो साथ पाउनलाई मेरै दाई छन्टी कलाउनलाई झलमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ ओइ नहेर्नु त्यसरी माया सर्दछ किन त्यस्तै मानरुन्छ नि धर्म भाइ बनाए हुन्छ हे साथी बनम एमा छ कायदा दुनियालाई दाई भनेर के फाइदा झलमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ ओइ नहेर्नु त्यसरी माया सर्दछ मान्छे माइतीको गन्धिगो हुन्छ दाई भाइको सम्बन्ध झलमा पर्दछ ओइ नहेर त्यसरी माया सर्दछ ओइ नहेर त्यसरी माया सर्दछ हे तिमले पनि छौ होला जानेको आफ्नो जस्तो कहाँ हुन्छ मानेको झलमा पर्दछ
त्यसै राम्रो सम्बन्ध बन्छ र भन तिमीलाई के भन्न मान्छ र जन्मा पर्दा छ नहेर बेसारी माया पर्दछ नहेर बेसारी माया पर्दछ हे का पाउला र म जस्ति गुनी मैले मात्रै भनेर नहुनी झर्मा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ ओइ नहेर्नु त्यसरी माया सर्दछ भाना मनमा के भए के बुझिन बोलीको आशा ए किन हिन्ने बोलीले हानेर हिन्दी नाम सबलाई दाइ मानेर यही भन्न खोजेको के पर्दछ नहेर्नु त्यसरी माया सर्दछ ऐ नहेर्नु त्यसरी माया सर्दछ वचन काट्न सक्दिनौ के रे तिम्रै गाउँको भाइ भाइ त हे ए मलाई गीत आएन भाइ अब फर्किनु के दाइ अब हुन्छ सँगै बसौँला सँगै मरौँला भन्नु न त्यस्तो भनेको होइन होइन मैले साथी भनौँ दाइ भाइ चाहिँ नभन भन्न खोजेको कि भन्न चाहिँ भन्ने टिका नलाउने के तिम्रो भाग्य जोड्या छ कोही माने कति दुनियाँलाई कोही माने फन्दा खा त ए सबलाई दाइ भाइ बनाएर हिँड्दिन तिमीको हो अब म चिन्दिन झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ ओइ नहेर्नु त्यसरी माया सर्दछ हाम्रै चेली हुन् भन्दैछु म तर मैले अमृता हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला एकतिर एकतिर हुँदो रहेछ क्या फोनमा मानसिंह दाई यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ मानसिंह दाईदेखि प्रश्न सोध्न चाहन्छु म हामीलाई हेर्दै गर्नुभएको दर्शकवृन्दले अपेक्षा पनि छ मानसिंह दाई सुन्दै हुनुहुन्छ अमृता दिदीलाई हजुरले दिदी भन्ने तर अमृता दिदीले हजुरलाई माया मान्ने दर्शकको बुझाइ छ अनि मैले पनि दिदी भनेर माया मानेकै हो त प्रश्न यो दोहोरीको सन्दर्भ जता पनि जान्छ है अपेक्षा छ नि दर्शकबिन्दुको यो पनि रुचाएको जोडी हो नि हो अनि रियल जिन्दगीमा के छ सोच्नु भएको छ केही
मिलन सर दाई बाबुलाई दिएर जानुभयो क्या दर्शकवृन्द। समग्रमा एकदमै धेरै रमाइलो भयो। मानसिंह दाई सम्पर्कमा हुनुहुन्थ्यो हाम्रो, उहाँले दोहोरी गाउनु भयो हाम्रो निमन्त्रणलाई स्वीकारेर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोहोरी जब माया प्रेमका कुराहरू बाँडिँदैनन् दोहोरीमा, त्यो दोहोरी खल्लो हुन्छ, त्यो तपाईँ हामी सबैले थाहा भएको कुरा हो। र मन पराइदिनु जोसँग अलिकति क्लोजनेस भएर सबै कुराहरू सेयर गरिन्छ दर्शकवृन्दले, त्यसलाई मन पराउनु पनि स्वाभाविक हो, त्यसलाई हामी सबैले अन्यथा लिने छैनौँ, स्वयं दिदीले पनि है। हामी अन्तिम अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकवृन्दको लागि विशेष गरी? सबैजना दर्शकहरूलाई एकदम धेरै न्यानो माया छ, यस्तै माया गरिदिनु होला। अनि तपाईँहरूले राम्रो सोचिदिनु भयो भने हामीले राम्रो गर्ने हो। कहिलेकाहीँ बोल्दा अनि गीत गाउँदा कहिलेकाहीँ गल्ती भइहाल्छ मान्छेबाट, कुनै दिन गल्ती भएको भए तपाईँहरूले आफ्नै छोरी चेली आफ्नै सन्तान सम्झेर माफ गरिदिनु होला, सधैँ मलाई आशीर्वाद दिनुहोला भन्न चाहन्छु। दिदीलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ समग्रमा दर्शकवृन्दको लागि? तपाईँ पनि मिठो गीत गाउनुहुन्छ? अलिअलि गाउँछु। धेरै राम्रो गर्नु बहादुरले, अब यसै गरी अगाडि बढ्नुहोला, आफ्नो केयर गर्नुहोला। अगाडि बढेको देखेपछि मान्छेहरूले खुट्टा तान्ने त भइहाल्छ नि, खुट्टा तान्नेहरूको वास्ता नगरेर आफू आफ्नो लक्ष्यलाई अगाडि राखेर आफ्नो लक्ष्यसम्म पुग्नुहोला भन्न चाहन्छु। उहाँहरूलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, यसै गरी पहिला जसरी गर्नुहुन्थ्यो आउँदो दिनहरू पनि धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। बहिनीले छिटै बिहे गर्नु हवस् त। दर्शकबिन, हामी कार्यक्रमको अन्तिममा छौँ, यति बेला समय हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँबाट हेर्नु भएको छ, हौसला स्वरूप लाइक कमेन्ट सेयर अनि सब्सक्राइबको अपेक्षा गरेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकारेर अमृता दिदीले हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, धेरै रमाइलो कुराकानी भयो। यसको लागि अन्तिममा समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच हजुरहरूलाई, स्पेसल थ्याङ्क यू सो मच क्यामरामा साथ दिने साथीलाई अनि हजुरलाई, अनि तपाईँलाई यतिखेर हेर्दै हुनुहुन्छ अनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हाम्रो कुराकानी कस्तो लाग्यो सुनेर साथ दिनुहोला भन्न चाहन्छु।